नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। सुदूरपश्चिममा प्रदेश वन ऐन भर्खरै पारित भएको छ। देशभरमा अन्तभन्दा बढी वन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशमा यहाँका नागरिक र सरकारले पनि यी सम्पदाहरूबाट फाइदा लिन सकेका छन् त। उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयमा छौँ र मन्त्रीज्यू हामीसँगै हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। प्राकृतिक स्रोतका हिसाबले हेर्दाखेरि सुदूरपश्चिम प्रदेश देशभरिमै धनी छ, तर त्यो हिसाबको फाइदा चाहिँ हाम्रो प्रदेशको सरकारले र यहाँका नागरिकले लिन सकेका छन् त। स्वाभाविक रूपमा सुदूरपश्चिम प्रदेश प्राकृतिक स्रोतको हिसाबमा र प्राकृतिक स्रोतमा पनि वन जङ्गलको हिसाबले हामीले सुदूरपश्चिम प्रदेशले चाहिँ हाम्रो नेपाल सरकारलाई मात्र सपोर्ट गरिराखेको छैन कि वर्ल्ड वाइज रूपमा जुन वातावरणीय प्रभाव, जुन हरित गृह उत्सर्जन भइराखेको छ त्यसलाई नियन्त्रण गर्नको लागि, वातावरण प्रदूषणलाई रोक्नको लागि सुदूरपश्चिम प्रदेशमा रहेको वन जङ्गलले चाहिँ धेरै ठुलो भूमिका खेलिराखेको छ। यसमा झन्डै सुदूरपश्चिममा जङ्गल जमिनको टोटल जमिनको चाहिँ 48-49% हामीसँग वन जङ्गल एरिया छ। त्यसकारणले यसको धेरै ठुलो महत्त्व छ र यसको व्यवस्थापनमा सुदूरपश्चिम प्रदेश सरकार लागिराखेको छ। भर्खरै मात्र हाम्रो प्रदेश वन ऐन राजपत्रमा प्रकाशित भएको छ। अहिले हामी वन नियमावली र कार्यविधिको तयारीमा छौँ, त्यो प्रक्रियामा लागिरहेका छौँ र यो ऐनले चाहिँ के भनिराखेको छ भन्दाखेरि अब सुदूरपश्चिममा रहेको प्राकृतिक स्रोतलाई हामीले चाहिँ वन जङ्गललाई हामीले चाहिँ त्यत्तिकै डढाउने होइन, त्यत्तिकै सडाउने होइन, त्यत्तिकै तपाईँको चाहिँ जमिन मुनि गाड्ने होइन। यो हाम्रो चाहिँ प्रोपर्टी हो, यो हाम्रो साझा सम्पत्ति हो। यसको सही सदुपयोग गर्नको लागि सही संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने यसको मूल लक्ष्य छ, मूल ध्येय छ। त्यो आधारमा प्रदेश सरकार अगाडि बढिरहेको छ। अब यो ऐनमा भएका मुख्य कुरा चाहिँ के छन्? यसले के चाहिँ भन्न खोजिराखेको छ? नागरिकले त्यो कुरा बुझाउन पर्दाखेरि तपाईँ स्वाभाविक रूपमा सुदूरपश्चिम प्रदेशको वन ऐनले नागरिकहरूलाई सबभन्दा पहिले त वन पैदावारहरूलाई व्यवस्थापन गर्ने कुरा स्पष्ट लेखेको छ। विगतको वन ऐनले हामीलाई धेरै अप्ठ्यारोहरू सिर्जना गरेको थियो। तपाईँ यहाँबाट अत्तरिया जानुभयो भने अत्तरिया चौरा वरिपरि तपाईँ एकचोटि नजर लगाउनुहुन्छ भने झन्डै 30% रुखहरू सुक्खा खडा छन्। ती त्यस्तै खडा चाहिँ कुहिँदै झर्छन् र त्यो चाहिँ माटोमा विलिन हुन्छ। त्यसलाई हामीले हाम्रो विगतको वन ऐनले चाहिँ चिनेको थिएन। यसपालि हाम्रो यो वन ऐनले चाहिँ सुक्खा खडा रुखहरूलाई चिनेको छ, ढलापडा रुखहरूलाई चिनेको छ, त्यसको व्यवस्थापन गर्ने स्पष्ट बोलेको छ। यो सदनको चाहिँ अथोरिटी हो, सम्मानित सदनले पास गरेको छ। अर्को कुरा, हामीसँग थुप्रो चाहिँ भौतिक संरचनाहरू निर्माण भएका छन्। काँचो रुखहरू काट्न सक्ने प्रावधान योभन्दा पहिला थिएन। यसपालिको यो ऐनले सार्वजनिक क्षेत्र, खास गरेर सडकमा भएका रुखहरू चाँडोभन्दा चाँडो हटाउने र सार्वजनिक क्षेत्रमा भएका र निजी आबादी क्षेत्रमा भएका रुखहरूको पनि वैज्ञानिक व्यवस्थापन गर्ने र वैज्ञानिक वनलाई चाहिँ कार्यान्वयन गर्ने लक्ष्यका साथ यो सुदूरपश्चिम प्रदेशको वन ऐन आएको छ। यो वन ऐन चाहिँ जारी भइसकेपछि, यो लागू भइसकेपछि, हामी प्र्याक्टिकल्ली रूपमा लागू त भइसक्यो, व्यावहारिक रूपमा अब कार्यविधि बनाइसकेपछि हामी वन पैदावारहरूको व्यवस्थापनमा लाग्छौँ। त्यसले हामीलाई विश्वास छ सुदूरपश्चिम प्रदेश सरकारको मात्र नभई नेपाल सरकारको राजस्व आय स्रोतमा एउटा खालको चाहिँ गुणात्मक वृद्धि हुनेमा हामीले विश्वास लिएका छौँ। मन्त्रीज्यू, तपाईँले भन्नुभयो जस्तै अब यसरी रुखहरू ढलापडा अथवा सुकेका रुखहरूलाई व्यवस्थापन गर्ने कुरा
अब ऐन नै बनिसकेको छ। अनि यसरी अब रुखहरू काट्दा अथवा राजस्व आउन थाल्दा यसैलाई ठुलो कुरा मान्ने कि अथवा दीर्घकालीन रूपमा नै कसरी राष्ट्रलाई फाइदा पुर्याउने भन्ने विचारले त्यो हिसाबलाई चाहिँ अब दीर्घकालीन रूपमा हो, दीर्घकालीन रूपमा हाम्रो जङ्गल हरियो वन नेपालको धन भन्ने नारा पनि रहिराख्नु पर्यो। त्यसलाई पनि हामी दिगो व्यवस्थापन गर्छौँ। जङ्गलको कुरूपतालाई पनि हटाउँछ यसले। सँगै रुखहरू हराभरा छन्, बडा राम्रो ढङ्गको चाहिँ सौन्दर्यता पनि दिएको छ। सँगै रुखहरू ढलेर कुहिएर चाहिँ सग्लै रुखहरू, खडा रुखहरू पनि कुहिएर चाहिँ झर्ने कन्डिसन छ। यो व्यवस्थापन गर्यो भने तपाईँको चाहिँ हामीलाई कुनै पनि अप्ठ्यारो बाधा व्यवधान हुँदैन। वैज्ञानिक वन या दिगो वन व्यवस्थापन, यी दुईटा अवधारणाहरू हाम्रोमा आएका छन् र दुईटा एउटै व्यवस्था हो। त्यसकारणले यो दिगो वन, वैज्ञानिक वनलाई व्यवस्थापन गर्ने पनि हामीसँग प्रावधान छ र वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि हामीसँग जुन खालको चाहिँ वातावरण छ त्यो वातावरण कायम रहन्छ, त्यो कायम रहिराख्छ र थप चाहिँ वन जङ्गलबाट हुने आम्दानीहरूलाई पनि बढावा दिन्छ। मन्त्रीज्यू, अहिले जस्तो कि यो मानव र वन्यजन्तु अथवा वनको जुन एक प्रकारको द्वन्द्व बढिरहेको छ कि मानवहरूले अतिक्रमण गर्ने वन क्षेत्र, वन अतिक्रमण भएपछि वन्यजन्तुहरू नै लोप हुने अवस्थामा पुगेको छ। अहिले पनि वन्यजन्तुहरूले मान्छेहरूलाई आक्रमण गरेका कति धेरै घटनाहरू आउन थालेका छन्। वन संरक्षणसँगै यो वन्यजन्तुसँग जुन मान्छेको द्वन्द्व बढिराखेको छ, अब यस विषयमा चाहिँ के छ त हाम्रो सरकारी तवरबाट मान्छे वन र वन्यजन्तुको सम्बन्धलाई कसरी सुधार गर्ने भन्ने विषयमा के काम चाहिँ भइराखेको? हाम्रो मन्त्रालयले वन्यजन्तु र मानव बीचको द्वन्द्व व्यवस्थापन पनि हामीले गरिराखेका छौँ। वन्यजन्तुका आवासहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने कुराहरू, ती क्षेत्रहरू, वन्यजन्तु चरण क्षेत्रहरू, तिनीहरू ओहोरदोहोर गर्ने क्षेत्रहरूलाई चाहिँ व्यवस्थापन गर्ने। जस्तै तपाईँको चाहिँ कैलालीकै बसन्ता करिडोरलाई हेर्ने हो भने तपाईँ चाहिँ हात्तीको आगमन आउने जाने बाटोको रूपमा हामीले चाहिँ भेटाएका छौँ। त्यस्तै कञ्चनपुरको लालझाडी एरिया, ब्रह्मदेवको माथिल्लो एरिया, यी एरियाहरू स्वाभाविक रूपमा हाम्रा अति सेन्सिटिभ एरियाहरू हुन्। यिनीहरूको यी एरियाहरूलाई त्यहाँको वन पैदावारहरूलाई सुरक्षित राखेर चरीचरणको पनि व्यवस्थापन गर्ने, ती जङ्गलहरूलाई सुरक्षा गर्ने, त्यो सँगसँगै अरू सबै ठाउँहरूलाई, सबै सम्भावनाहरूलाई हेरेर करिडोरहरूलाई व्यवस्थापन गर्नेमा चाहिँ हाम्रो मन्त्रालय लागिरहेछ। मन्त्रीज्यू, अहिले हाम्रो देशकै ठुलो चुनौतीका रूपमा रहेको छ वन अतिक्रमण। कैलालीमा पनि ठुलो सङ्ख्यामा चाहिँ वन अतिक्रमण भएर ठुलो हेक्टर जमिन चाहिँ अहिले अतिक्रमणको चपेटामा परेको छ। अहिले राज्यलाई नै यो अतिक्रमण हटाउन निकै हम्मे पर्ने अवस्था छ। के छ त अब प्रदेश सरकारले यो विषयमा चाहिँ के सोचिरहेको छ? अहिले गम्भीर ढङ्गले हामी लागिराखेका छौँ। कैलालीमा मात्रै होइन, डोटी, डडेलधुरा लगायतका जिल्लाहरूमा, कञ्चनपुरमा यस्ता खालका समस्याहरू आइरहेका छन्। प्रदेश सरकार, वन मन्त्रालय र वन निर्देशनालय, वन डिभिजनहरू, वन सहायक डिभिजन कार्यालयहरूलाई मैले भनेको छु, वनको जागिर भनेको अरू निजामती जस्तो जागिर होइन। राष्ट्र सेवक कर्मचारीहरू छन् हामीसँग, अरू निजामती जस्तो होइन। वनको कर्मचारीको 24 आवर ड्युटी हो। मैले त्यो भनेको छु। किन भन्दाखेरि नेपाल सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले त्यो फेसिलिटी सहित कर्मचारीहरूलाई राखेको छ। त्यसकारण जुन ठाउँमा चाहिँ वन अतिक्रमणहरू भएको छ तुरुन्त हट स्पोटमा एक्सन गर्ने भनेको छौँ। यद्यपि केही जटिलताहरू छन्, तपाईँले भने जस्तै विभिन्न खालका समस्याहरू छन्, खास गरेर कैलालीको गोदावरी एरिया, डोटीमा भयो, डडेलधुरामा भयो, कसैको पनि तपाईँको चाहिँ कुरा नसुनेर जे हाम्रो चाहिँ धर्मले, जो हाम्रो चाहिँ कर्तव्य ठान्दछ, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय सम्पत्तिलाई जोगाउने, हाम्रो प्राकृतिक सम्पदालाई जोगाउने हाम्रो कर्तव्य हो। कसैको प्रभावमा नपरेर चाँडोभन्दा चाँडो सबै क्षेत्रहरू खाली गर्नुहोस् मैले भनेको छु। तपाईँको यो सञ्चार माध्यम, बाबा टेलिभिजनको माध्यमबाट पनि सबैलाई म भन्न चाहन्छु,
वन क्षेत्रमा सबभन्दा पहिले अतिक्रमण नगरौँ। यो हाम्रो सम्पदा हो, यो हाम्रो सम्पत्ति हो र यो हाम्रो श्वास प्रश्वास हो, यो हाम्रो स्वास्थ्य पनि हो। भोलि हामीलाई चाहिन्छ र कर्मचारी साथीहरूले पनि यदि त्यस्तो पाइएको खण्डमा तुरुन्तै चाँडोभन्दा चाँडो कसैको प्रभावमा नपरी, लालचामा नपरी कारवाही गर्ने कुरामा अत्यन्त गम्भीर ढङ्गले चाहिँ लिनुपर्छ। यो समस्यालाई हामी समाधान गर्नतर्फ अगाडि बढिराखेका छौँ। यसलाई न्यूनीकरण हामी गर्दैछौँ। मन्त्रीज्यू, तपाईँले यस्तो भनिरहँदाखेरि अहिले पनि प्रदेशमा बर्खायाममा खास गरी डडेलोले ठुलो वन क्षेत्र नोक्सान हुने गरेको छ हैन। वन पैदावारहरूको चोरी तस्करीका कुराहरू पनि अहिले पनि आइरहेकै छन्। अब सरकारले यत्रो पैसा बाँडिरहेको छ, यति ठुलो लगानी तपाईँहरूले गर्दा गर्दै उपलब्धि चाहिँ किन देखिराखेका छैन? उपलब्धि पनि देखिराखेका छ। हेर्नुहोस्, पहिला तपाईँले राष्ट्रिय वन हेर्ने बेला कति ठुलो चाहिँ अतिक्रमण भएको थियो त्यो तपाईँहरूलाई ज्ञात होला नि। अहिले सामुदायिक वन भइसकेपछि धेरै अतिक्रमणहरू रोकिएको छ। एक दोस्रो कुरा तपाईँको चाहिँ जसरी वनमा डडेलो लाग्ने, वनहरू सखाप हुने अवस्था छ, यसपालि प्रदेश सरकारले हामीले चाहिँ अग्नि नियन्त्रक दस्ता बनाउने भनेर हामीले बजेट विनियोजन गरेका छौँ। मङ्सिर पुष महिनादेखि चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढ्छ। जेठको अन्तिम अषाढको पहिलो हप्तासम्म यो कार्यक्रम अगाडि जान्छ, अषाढसम्म। त्यसले धेरै वन डडेलोबाट जोगाउने हाम्रो टार्गेट छ। सामुदायिक वनहरूसित साझेदारी गरेर, राष्ट्रिय वनहरूसित साझेदारी गरेर तिनीहरूलाई चाहिँ अगाडि बढाउने लक्ष्यमा हामी छौँ। मन्त्रीज्यू, जस्तो कि यो अहिले जुन वैज्ञानिक वन व्यवस्थापनका कुराहरू उठाइरहनु भएको छ तपाईँहरूले, र सामुदायिक वनका कुराहरू पनि आए, वैज्ञानिक वन र सामुदायिक वनमा चाहिँ ठेकेदारहरूको राज भयो भन्ने प्रकारको कुरा उठिराखेको छ कि अहिले स्वाभाविक रूपमा हाम्रो कम्युनिटीहरू धेरै आर्थिक रूपमा विपन्न छन्। सामुदायिक वनहरू पहिला त्यो प्रचलन थियो। कतिपय ठाउँहरूमा समितिहरूले पहिला ऋण निकालेर व्यवस्थापन गर्ने र त्यसपछि चाहिँ काठको व्यवस्थापन गर्ने कुराहरू थिए। सबभन्दा पहिले त त्यो काठलाई चाहिँ कटानी हुनु पर्यो, छपानी हुनु पर्यो, घाटगद्दी हुनु पर्यो, अनि पो टेन्डर प्रक्रियामा जाने हो। त्यहाँका उपभोक्ताहरूले पाउने हुन्, त्यहाँबाट बचेको व्यावसायिक रूपमा बजारमा जाने हो। त्यसकारण स्वाभाविक रूपमा यो एउटा खालको बिचौलियाहरूको समस्यालाई न्यूनीकरण गर्नको लागि यो प्रदेश ऐनले बोलेको छ। प्रदेश नियमावलीमा पनि त्यसलाई चाहिँ कडाई ढङ्गले चाहिँ व्यवस्थापन गर्ने हामीले सोचिराखेका छौँ र कार्यविधिलाई पनि सही ढङ्गले व्यवस्थापन गर्ने हाम्रो मन्त्रालयको चाहिँ सोचाइरहेको छ। हो, योभन्दा अगाडि हाम्रो यहीँ नजिकैको 12 वन क्षेत्रमा जुन वैज्ञानिक वन व्यवस्थापन लागू भयो, त्यहाँका उपभोक्ताले पनि आफूले पाउनुपर्ने त्यहाँबाट फाइदाहरू लिन सकेनौँ भनेर एकचोटि विरोध नै गरे। पछि प्रदेश सरकारले पनि केही समय त्यो क्षेत्रलाई रोक्यो हैन। अहिले सङ्घ सरकारले पनि त्यस विषयमा आफ्नो काम गरिरहेको छ। अब यो वन ऐन आइसकेपछि प्रदेशमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ प्राथमिकतामा राखिन्छ कि राखिँदैन भन्ने कुरा मेन चासोको विषय छ। तपाईँले सङ्घीय सरकारको कुरा गरिहाल्नुभयो। तपाईँले संविधान स्पष्ट हेर्नु भएको छ। संविधानले के बोलेको छ भन्दाखेरि वनहरू, राष्ट्रिय वनहरू प्रदेशको एकल अधिकार हो। सङ्घीय सरकारले यसमा बेकारमा लफडा झिकिराखेको पावर सेयरिङका कुरा मात्रै हुन्। सङ्घीय सरकारले यो कुरा स्पष्ट ढङ्गले बुझ्नु पर्दछ। अस्ति मात्रै सङ्घीय सरकारको चाहिँ वन नियमावली आएको छ, मस्यौदा आएको छ। त्यो मस्यौदाले तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कल्पनै गरेको छैन, एकात्मक व्यवस्थाको कल्पना गरेको छ। त्यो कल्पना गर्नु भनेको सङ्घीय सरकारको दृष्टिकोणमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र के गरिरहेछ भन्ने कुरा उनीहरूले समीक्षा गर्नुपर्दछ। यद्यपि हामीले त्यसको उत्तर प्रत्युत्तर दिँदैछौँ, मस्यौदा हामी कहाँ पनि पुगेको छ र त्यसले चाहिँ त्यो मस्यौदाले सुदूरपश्चिम चाहिँ प्रदेश सरकारहरूलाई चिनेकै छैन। संविधानले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय वनहरू सबै प्रदेश सरकार मात्र रहन्छ है भनेको छ। तर हाम्रो सङ्घीय सरकारको नियमावलीले के भनेको छ भन्दाखेरि प्रदेश सरकारलाई नचिनेर यहाँका वन डिभिजनहरूलाई चिन्छ, निर्देशनालयलाई चिन्छ र सोझै आफ्नो विभागतिर
डाइभर्ट गर्ने काम भएको छ। त्यसका विरुद्धमा 2 नम्बर प्रदेशले त सर्वोच्चमै मुद्दा हालेको छ र अब हामी अहिले पनि त्यो मस्यौदामा हामी सुझाव दिँदैछौँ र हामीले औपचारिक अनौपचारिक रूपमा रिक्वेस्ट पनि गरिराखेका छौँ कि तपाईहरू सङ्घीय सरकार यो संविधानको खिलाफमा जानु हुँदैन, संविधान अक्षरशः पालना गर्नुपर्छ। त्यहाँ भएका कर्मचारीहरू यो मस्यौदा ड्राफ्ट गर्नेहरूलाई किन यस्तो गरेको, संविधान विपरीत को गएको हो त्यसको अनुसन्धान सङ्घीय सरकार अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले हेरिराख्नु भएको छ वन मन्त्रालयले। यो समाचार सञ्चार माध्यमको मार्फत म तपाईँको सिधै त्यहाँ पुग्ने गरेर म रिक्वेस्ट गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो अनुसन्धान गरेर संविधानको बरखिलाफ जाने अधिकार कसैलाई पनि छैन, यसमा समीक्षा गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा तपाईँले भनेको वैज्ञानिक वनका कुराहरूमा वैज्ञानिक वनका उपभोक्ताहरूले हामीले सेवा सुविधा पाएनौँ भन्ने एउटा खालको जो गुनासो आएको छ त्यो स्वाभाविक रूपमा गुनासो हुन सक्छ। तर हाम्रो ऐनले के भनेको छ भन्दाखेरि आएको बजेट आएको राजस्वलाई सही ढङ्गले युटिलाइज गर्ने हो भने तपाईँको 12 वनकै कुरा गर्ने हो भने त्यहाँ म्यानेजमेन्टको अभाव हो, त्यो हामीले देखिराखेका छौँ। एउटा खालको चाहिँ हामी त्यसलाई समीक्षा पनि गरिराखेका छौँ। एउटै 12 वनको विगतमा हामीले 10-12वटा ब्याङ्कहरूमा खाता खोलेको पनि प्रमाणहरू भेट्टाएका थियौँ, एउटा प्रोसेसमा नि छ। र वैज्ञानिक वन लागू गर्ने बित्तिकै तपाईँको चाहिँ आएको राजस्वले तपाईँले हेर्नुहुन्छ भने कैलालीमै पनि अन्य वैज्ञानिक वन लागू भएका जिल्लाहरूमा कम्युनिटीमा त्यो बजेट गएको छ, बजेटले चाहिँ काम पाएको छ। त्यहाँका स्कुलहरू, त्यहाँका सार्वजनिक महत्त्वका विषयहरूमा चाहिँ बजेट विनियोजन भएर विकास निर्माणको काम पनि सँगसँगै अगाडि बढिराखेको छ। यद्यपि यसको राजस्व व्यवस्थापनमा विभिन्न समस्याहरू छन्, जटिलता छन्, यो कुरा तपाईँहरूले देखिराख्नु भएको छ। मन्त्रीज्यू, यसो कुरा बुझ्दाखेरि त अब हाम्रो यहाँ चाहिँ जुन प्रदेश र सङ्घ सरकार बीच पनि अलिकति ग्याप जस्तो देखियो, जस कारणले ग्याप होइन कि धेरै ठुलो ग्याप छ। यो ग्याप के हो भन्दाखेरि हाम्रो सैद्धान्तिक ग्याप होइन, कार्यान्वयनको ग्याप हो। हेर्नुहोस्, संविधान त हाम्रै अहिले जुन सरकारमा भएका प्रमुख दलहरू छन् ती दलहरूकै सहमतिमा बनेको संविधान हो, एउटा दस्तावेज हो नि त संविधान भने। त्यो संविधान सभामा संविधान बनाउने बेला हामीले वनको कुराहरू प्रदेशलाई दियौँ, तर अहिले कार्यान्वयनको कुराहरूमा या त संविधानलाई संशोधन गर्नु पर्यो उहाँहरूले आफ्नो मातहतमा लिनको लागि, या तपाईँको चाहिँ संविधानले जे बोलेको छ त्यही दिनु पर्यो। हामीले यो प्रदेश ऐन संविधानभित्र बसेर बनाएका छौँ। मन्त्रीज्यू, मेन कुरा के छ कि अहिले धेरैजसो वनको क्षेत्र त सरकारले नै कब्जा गरेको छ नि त, सरकारी सङ्घ संस्थाकै नाममा धेरै ठुलो वनको जग्गा अतिक्रमण भएको छ। अब सरकारले स्वाभाविक रूपमा केही ठाउँमा आवश्यक भएको ठाउँमा सरकारी संरचना पनि बनेका होलान्, तर सरकारी अफिसहरू बन्ने बित्तिकै वनको जग्गा उपलब्ध हुँदैन। हाम्रा आफ्ना नोम्सहरू छन्, आफ्ना प्रक्रियाहरू छन्। सामान्यतः कहीँनिर सडक छेउमा ट्राफिक पोस्टहरू राख्ने कुराहरू, कहीँनिर सडक छेउमा चाहिँ त्यस्ता खालका प्रतीक्षालयहरू रहने कुराहरू एउटा होला। बाँकी ठाउँहरूमा चाहिँ सरकारी संरचना भन्दैमा वनको एरियालाई वन सम्पदालाई चाहिँ मासेर चाहिँ त्यहाँ चाहिँ संरचनाहरू बनाउने कुराहरू चाहिँ त्यो हुन सक्दैन, त्यो गर्न दिइँदैन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ मन्त्रीज्यू। अब अन्त्यमा जस्तो कि अहिले जुन विकास निर्माणका कामहरू अहिले 3 तहका सरकार बनेपछि सङ्घीयता पछाडि हाम्रा गाउँठाउँमा सबभन्दा बढी सडकहरूले विकासको गति एकदमै धेरै लिएको प्रत्यक्ष सबैले देख्न पाएका छौँ। यो सँगै अरू ठुला विकासका कामहरू पनि भइरहेका छन्, जसले गर्दा पर्यावरणमा अथवा त्यहाँको वन क्षेत्र वातावरणमा परेको प्रभावहरूलाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा चाहिँ जस्तो कि प्रभाव मूल्याङ्कनका कुराहरू छन्। हामी निश्चित रूपमा मैले त्यो कुरा तपाईँको बुझिसकेँ। यो कुरालाई प्रदेश सरकार हाम्रो मन्त्रालयले गम्भीर ढङ्गले हेरेको छ। हामीसँग भर्खरै प्रदेशको वातावरण ऐन आएको छ, जहाँ भौतिक संरचना निर्माण भएका छन् त्यहाँ सामान्यतः क्षति हुन्छ, तर त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हाम्रो प्रदेश वातावरण ऐनले बोलेको छ। ती भौतिक संरचनाहरू इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि वातावरणमा पारेको प्रभावलाई चाहिँ कन्ट्रोल गर्नको लागि सम्बन्धित अफिसलाई हामीले चाहिँ एउटा ऐनभित्र राखेका छौँ। जो विषय भनेको चाहिँ तपाईँको वातावरणीय प्रभाव प्रतिवेदन EIA अनिवार्य रूपमा चाहिँ गर्नै पर्ने प्रावधान हामीले राखेका छौँ।
त्यसले गर्दाखेरि धेरै हदसम्म हामी चाहिँ वातावरण बचाउनको लागि चाहिँ हामी सफलतातिर अगाडि बढ्छौँ। समग्रमा प्रदेशको वन वातावरण र पर्यटनलाई जोडेर यहाँका नागरिकलाई जुन तरिकाको फाइदा लिन सक्ने जुन सम्भावना छ त्यो सम्भावनासम्म जोड्ने काम चाहिँ अब कसरी गर्ने के छ त? स्वाभाविक रूपमा केही साना ठुला आयोजनाहरू स्वाभाविक रूपमा बन्लान्, त्यसले मात्रै हाम्रो सुदूरपश्चिमको समग्र आर्थिक वृद्धि दरमा टेवा पुग्दैन। एउटा अंश त हो, तर समग्र रूपमा हामीले चाहिँ नेपाल सरकारले राखेको लक्ष्य दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म हामीले हाम्रो लक्ष्य पुरा गर्ने भनेका छौँ। त्यसमा हाम्रो मन्त्रालयले कुनै पनि कसर बाँकी नराखेर त्यो लक्ष्यलाई अगाडि बढाउने र हाम्रो सुदूरपश्चिम प्रदेशको जनताहरूको यहाँका उद्योगी व्यवसायहरू, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थामा कार्यरत हाम्रा दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थी, पेसागत सबैको एकमुष्ट आर्थिक पर क्यापिटा इन्कममा सुदूरपश्चिम प्रदेशले महत्त्वपूर्ण ढङ्गले हेरिराखेको छ। त्यो टार्गेट हामी पुर्याउने लक्ष्यमा छौँ। हुन्छ मन्त्रीज्यू, आज हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। मलाई पनि महत्त्वपूर्ण समय दिएर आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि बाबा टेलिभिजन लगायत तपाईँहरूलाई बहुत बहुत धन्यवाद। नमस्कार। हवस् त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशको उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयसँग सम्बन्धित वन र वातावरणका विषयमा केन्द्रित हुँदै सुदूरपश्चिम प्रदेशको वन वातावरण तथा उद्योग पर्यटन मन्त्री मानबहादुर धामीसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ कुराकानीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।